अहिलेको यो प्रस्तावित मसौदामा मौलिक हकसँग सम्बन्धित विषयहरूमा धेरै राम्रा विषयहरू राखिएका छन्। मौलिक हकका धेरै प्रावधानहरू चाहिँ यसमा राखिएको छ। अब यसमा नागरिक र राजनीतिक अधिकार मात्रै होइन, अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पनि उल्लेख गरिएको छ। तर यी मौलिक हकमा केही समस्या पनि छन्। जस्तो समस्या भनेको के हो भने, विचार तथा अभिव्यक्तिको स्वतन्त्रतामा धेरै चाहिँ त्यसलाई रोक्न सकिने ग्राउन्डहरू त्यसमा उल्लेख गरिएको छ। जस्तो चाहिँ यो चाहिँ प्रान्तहरूको सुसम्बन्धको विषय भयो, अदालतको अवहेलनाको विषयहरू भयो, त्यो चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय कानुनले र अरू लोकतान्त्रिक मुलुकका देशका संविधानहरूले त्यो कुरा स्वीकार गर्दैन। आर्थिक, सामाजिक, सांस्कृतिक हकहरूमा हामीले हेर्दा ती सबै हकहरूमा चाहिँ कानुनमा व्यवस्था भए भने चाहिँ हुने भनेर उल्लेख गरिएको छ। वास्तवमा त्यो चाहिँ मौलिक हक भनेको कस्तो हो भनेदेखि, त्यो उल्लङ्घन हुने बित्तिकै तत्काल अदालतमा उपचार खोज्न जाने हो। जबकि अब कानुनमा व्यवस्था भए भने चाहिँ भनेपछि त अदालतमा उपचार लिन जान सकिँदैन। त्यस्तै अब तल उपचारको हकमा, संवैधानिक उपचारको हक अहिलेको प्रस्तावित मसौदाको धारा 51 यस भागमा लेखिएका प्रावधानहरूलाई 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भन्ने उल्लेख छ। जबकि मौलिक हकमा उल्लेख गरेपछि त कानुन बनाउने कर्तव्य त राज्यको, दायित्व राज्यको, त्यसमा लेख्नै हुँदैन। त्यो भनेको त मौलिक हकमा सीमा लगाउने गरी लेखिएको, त्यसकारण राम्रो छ, कतिपय सुधार गर्ने ठाउँहरू छन्। जस्तो भनौँ न, न्याय सम्बन्धी हकमा शत्रु राज्यको नागरिक भनेर उल्लेख छ, अनि निवारक नजरबन्दमा परेको मान्छेलाई न्यायाधीश वकिलले पनि भेट्न नपाउने, न्यायाधीशका पनि नलाउने भन्ने कुराहरू उल्लेख छन्। अब यति हुँदाहुँदै पनि वास्तवमा अहिले चाहिँ राम्रा प्रावधानहरू आएका छन्। यदि उपचारको हकलाई अलिक राम्रो बनाउने, आर्थिक, सामाजिक, सांस्कृतिक हकमा मान्छेलाई सबैलाई घर दिन सकिन्छ र सबैलाई जागिर दिन सकिन्छ र भन्ने मान्छेको एउटा गलत भ्रम रहेको छ। कुरा त्यस्तो होइन। घर, शिक्षा, आवासका अधिकार भनेको गरिबीको तहमा, गरिबहरू मध्येको नि सबैभन्दा गरिबको तहका धेरै समूहका मान्छेलाई दिने अधिकार हो। राज्यको त्यस्तो नीतिमा कसैलाई चित्त नबुझेमा, कसैलाई विभेद गरेमा मात्रै मुद्दा हाल्न पाउने हो, जसलाई हामी चाहिँ प्रगतिशील कार्यान्वयनको सिद्धान्त भन्छौँ। यो राज्यले क्रमिक रूपमा स्टेप बाई स्टेप कार्यान्वयन गर्ने हो। त्यो कुरालाई चाहिँ वास्तवमा अहिले माननीय सभासदहरूलाई बुझाउन सकिएन र उहाँहरूले चाहिँ 3 वर्षभित्रमा कानुन बनाउने, कानुनमा व्यवस्था भएमा चाहिँ बनाउने भन्ने कुरा उल्लेख गर्नुभएको छ। थप कुरो के छ भने, अब मौलिक हकको उपचार पहिला सर्वोच्च अदालतमा मात्रै हुन्थ्यो, अब प्रान्तीय उच्च अदालतमा पनि हुन्छ, बन्दी प्रतिसीकरण अथवा जिल्ला अदालतमा पनि हुन्छ। त्यसकारण अब यसको व्याख्या गर्ने, यसको कार्यान्वयन गर्ने अधिकार चाहिँ तल प्रान्त तह र जिल्लासम्म गएकोले अझै तल पनि वास्तवमा मानव अधिकारको संरक्षण, मौलिक हकको संरक्षण हुने अवस्था चाहिँ यसमा सृजना भएको देखिन्छ।